नमस्ते सबैजनालाई। म चाहिँ एउटा कोरोना भाइरस रिकभर्ड पेसेन्ट हुँ। म र मेरो फ्यामिलीको 3 जना मेम्बरलाई कोरोना भाइरस लागेको थियो र अहिले हामी रिकभर भएको 1 महिना जति हुन लाग्यो। अब मेरो मम्मी र म चाहिँ घरमै बसेर रिकभर भयौँ भने बाबालाई चाहिँ 1 हप्ता हस्पिटल राख्नु पर्यो र 2-3 दिन आइसियुमा पनि राख्नु पर्यो। अब त्यो कोरोना भाइरस लागेको बेलामा मैले धेरै कुराहरू फेस गरेँ, धेरै कुराको एक्सपिरियन्स पनि भयो। डे टु डे सिम्पटम कस्तो हुन्छ, खानेकुराहरू के खाँदा के हुन्छ र ठिक हुँदै जाँदा आफूलाई कस्तो फिल हुन्छ भनेर मैले धेरै कुरा थाहा पाएँ। र अहिले जुन हिसाबले केसेसहरू बढिरहेको छ, धेरैजनालाई अब अन्यल होला, अब मलाई कोरोना भाइरस हो, के हो, रुवाखोकी लाग्यो, टेस्ट गर्ने कि नगर्ने, के गर्ने भनेर अब म मेरो एक्सपिरियन्स सेयर गर्न चाहन्छु किनकि तपाईँहरूलाई हेल्पफुल होस्। अब म आफ्नो सिम्पटम्सहरू चाहिँ कसरी सुरु भयो भनेर भन्छु है त। सुरुमा चाहिँ मलाई एक दिन अचानक ज्वरो आयो। अचानक ज्वरो आउने, ज्यान दुख्ने, हाई फिभर 101 102 नै भएको थियो होला। अनि त्यसपछि मैले सिटामोल खाएँ र रातभरि पनि ज्वरो आयो, राति पनि सिटामोल खाएँ र भोलिपल्ट दिउँसो चाहिँ मलाई ठिक भयो। अनि त्यसपछि चाहिँ हेडेक भइरहेको थियो, अनि बेलुकासम्म टाउको दुख्ने पनि ठिक भयो। त्यसपछि 1-2 दिनपछि मैले हेरेँ, अब अलिअलि डाउट त भएको थियो कोरोना हो कि भनेर, तर अब खोकी रुगा त्यस्तो केही पनि थिएन। त्यो भएर मैले कोरोना होइन भन्ने सोचेँ। अनि 2-3 दिनमा म कम्प्लिटली ठिक भयो मलाई। त्यसपछि 1 हप्ता अराउन्ड 10 डेजसम्म मलाई केही पनि भएन। मैले एक्सर्साइजहरू पनि गरेँ, नर्मली फिट भइसकेको थिएँ म। त्यसपछि एक दिन बाबालाई ज्वरो आयो। अनि बाबालाई ज्वरो आएपछि बाबालाई सुरुमा अलिअलि ज्वरो आयो, सुत्नुभयो। त्यसपछि बिस्तारै खोकी पनि सुरु भयो 1-2 दिनपछि, ज्वरो पनि बढ्दै गयो। अनि 5 डेज जतिसम्म कन्टिन्युस ज्वरो आएपछि हामीले एउटा अनलाइन डक्टरलाई कन्सल्ट गऱ्यौँ। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दा यो भाइरल इन्फेक्सन हो, अब यसलाई कोरोना भनेर नसोच्नुहोस्, अनि म केही औषधि दिन्छु, तपाईँ त्यो औषधि खानु भनेर केही अब फोक्सोको यस्तो एन्टिबायोटिकहरू, अनि ग्यास्ट्रिकको, अनि भिटामिन्सहरू, अनि त्योहरू दिनुभयो। त्यसपछि लगभग 2 to 3 डेजपछि अवस्था झन् खराब हुँदै गयो। अब सास फेर्न पनि गाह्रो हुँदै गयो, चेस्ट पेन, अनि ग्यास्ट्रिकको सिम्पटम्सहरू पनि हुन थाल्यो। अनि मेन कुरा भनेको चाहिँ खाना रुच्न छोड्यो। खाना रुच्न छोडेपछि आफ्नो त्यो इम्युनिटी पावर चाहिँ एकदम कम हुँदै जाँदो रहेछ। अनि हामीले 8th डेमा ग्रान्डीमा गएर पिसिआर टेस्ट गऱ्यौँ। अनि भोलिपल्टै त्यसको रिजल्ट आयो, अनि कोभिड पोजिटिभै देखायो। अब त्यो एक्सपेक्टेड नै थियो, त्यस्तो केही पनि भएन हामीलाई। त्यसपछि के भयो भन्दा 1-2 दिन अझै अवस्था बिग्रिँदै गयो। त्यसपछि अनि सास फेर्न अति नै गाह्रो भयो भन्न थाल्नुभयो। अनि हामीसँग अक्सिमिटर भन्ने थियो। अक्सिमिटरले चाहिँ अक्सिजन सेचुरेसन लेभल दिन्छ। म सबै अहिले के इन्स्ट्रुमेन्ट युज गर्ने, इक्विपमेन्ट युज गर्ने घरमा भनेर म अहिले भन्छु। अनि त्यो युज गर्दा चाहिँ त्यसमा चाहिँ अक्सिजन लेभल कम हुँदै गएको देखियो। अनि त्यसपछि एक दिन चाहिँ अब गाह्रै भयो भनेर हस्पिटल नै जाने डिसिजन गऱ्यौँ हामीले। अनि हेम्स हस्पिटलमा कन्ट्याक्ट गऱ्यौँ हामीले। अनि त्यसपछि त्यहाँबाट एम्बुलेन्स आयो, अनि एम्बुलेन्समा गयौँ। अनि त्यहाँ गइसकेपछि चाहिँ उनीहरूले एक्सरेहरू गर्छ होइन, अनि सबै टेस्टहरू गर्छ दियोस्। त्यसपछि अनि के भन्यो भन्दा अब निमोनिया देखेको छ, अनि मल्टिपल प्रब्लम्सहरू छ, आइसियुमा राख्नुपर्छ भन्यो। अनि त्यो बेलामा हामी अब हुन्छ, अब आइसियुमा राम्रो केयर हुन्छ भने आइसियुमै राख्ने भन्यौँ होइन। अब त्यतिखेर एकदमै टेन्सन भयो कि अब आफूलाई पनि सिम्पटम सुरु हुन लागेको थियो, अनि यता पनि बाबाले पनि हस्पिटलमा राखियो, अनि घर आइयो। अनि त्यतिखेरसम्म मलाई र मम्मीलाई पनि सिम्पटम सुरु भइसकेको थियो। त्यसपछि हस्पिटलमा राखेपछि चाहिँ 1 दिन बेलुकासम्म खासै त्यस्तो इन्फर्मेसन आएन। अब कोभिड आइसियुमा खासै कन्ट्याक्ट गर्नु पनि नमिल्ने, फोनबाट मात्रै हुन्थ्यो दिनमा एकचोटि। अब धेरै डिस्टर्ब गर्नु पनि नमिल्ने डक्टर्स नर्सेसहरूलाई। अनि भोलिपल्ट चाहिँ अब सिचुएसन राम्रो हुँदैछ, हिजो अक्सिजन दिनु पऱ्यो तर आज दिनु परेन, अब रिकभर हुँदै हुनुहुन्छ भन्नुभयो। त्यसपछि हामीलाई अलि ढुक्क भयो। अनि एउटा रेमडेसिभिर भन्ने औषधि हुँदो रहेछ, त्यो चाहिँ एउटा क्लिनिकल ट्रायलमा भएको औषधि हो। त्यसको बारेमा अहिले पछि म अलि डिटेल भन्छु। त्यो युज गरेपछि चाहिँ त्यसले चाहिँ धेरैलाई राम्रो गर्दो रहेछ र होपफुल्ली होइन हामीले पनि राम्रै गरोस् भनेर चलाउनु भनेको थियौँ। लकिली राम्रै काम पनि गर्यो। अनि त्यसपछि 2-3 दिनमा चाहिँ आइसियुबाट नर्मल वार्डमा सार्यो। अनि नर्मल वार्डमा सारेपछि रेमडेसिभिरको 6 डोजेस भइन्जेलसम्म नर्मल वार्डमै राख्यो। अनि त्यसपछि चाहिँ अब नेगेटिभ नआए पनि घरमै आएर बस्नुहोस् भनेर हामी घरमै ल्यायौँ। अब म मेरो र मम्मीको सिम्पटम्स भन्छु है। बाबालाई ज्वरो आएको लगभग 1 विकपछि मलाई पनि ज्वरो आयो। मलाई चाहिँ एकदम लाइट ज्वरो, पहिलाको जस्तो हाई फिभर होइन, एकदम लो फिभर, अनि अलिअलि खोकी त्यस्तो भयो 2-3 दिन। अनि मलाई ज्वरो नै हरायो 3 दिन जतिपछि। सिटामोल पनि खाइनँ मैले, केही पनि खाइनँ। अनि त्यसपछि खोकी चाहिँ थियो।
अनि त्यसपछि 5th डे जतिपछि मलाई चाहिँ यो स्मेल र टेस्ट जान थाल्यो मेरो। अनि मलाई एकदमै फटिक हुने, एकैछिन यताउता जाने बित्तिकै थकै लाग्ने, बाइकमा यसो सामान हस्पिटलमा सामान पुऱ्याएर आउने बित्तिकै पुरै थकै लाग्ने, अनि त्यस्तो भयो। त्यसपछि अनि म पनि बाबालाई पोजिटिभ देखेपछि म पनि स्योरै कोरोना हो भनेर टेस्ट नै गरिनँ, स्योर नै कोरोना हो भनेर आइसोलेट गरेर बसेँ। अब त्यो टेस्ट र स्मेल गएको चाहिँ मैले कसरी थाहा पाएँ भन्दा एउटा सेनिटाइजर थियो, त्यसको चाहिँ एकदम त्यो नोटिसेबल स्मेल आउँथ्यो क्या। अनि एक दिन चाहिँ मैले हात यस्तो के गर्दा यता हात गयो, अनि त्यस्तो हुँदा चाहिँ मैले स्मेलै आएन। अनि मैले अरू कुरा पनि स्मेल लिन ट्राई गरेँ, केही पनि आएन। फुडको पनि टेस्ट पनि नआउने, पानी चाहिँ गुलियो हुने, अरू खानाको चाहिँ टेस्ट नै नआउने, एकदम त्यो तितो खालको, तितो पनि होइन कस्तो नमिठो खालको स्वाद आउने क्या। त्यस्तो हुँदै गयो। अनि मलाई खोकी चाहिँ मलाई त्यसको एक हप्तापछि मलाई खोकी नि सन्चो हुँदै गयो, सबै ठिक हुँदै गयो। अनि मम्मीलाई चाहिँ म जति पनि भएन, अलिअलि खोकी रुगा लाग्यो, ज्वरो आयो अलिअलि। अनि त्यो 5-6 डेजमा हराउँदै गयो। अनि पछि हामीले सबैजना ठिक भएपछि लगभग 1 विक पछि PCR गऱ्यौँ, सबैको नेगेटिभ आयो। अनि मेरो भाइ पनि थियो फ्यामिलीमा, भाइलाई चाहिँ केही पनि भएन, उसले सिम्टम पनि देखेन, पछि पनि नेगेटिभ नै आयो। अब म यसको जेनरली मैले देखेको मध्ये मैले त्यति बेलामा अरू पेसेन्टहरूसँग पनि कन्ट्याक्ट गरेँ होइन, रिकभर्ड पेसेन्टहरूसँग के हुन्छ कसो हुन्छ। अनि त्यस्तो हुँदा चाहिँ मैले जेनरली के पाएँ, डे टु डे सिम्टम्स कस्तो हुन्छ भन्दा धेरै मान्छेलाई सुरुमा ज्वरो आउँछ, ज्वरो आउने, ज्यान दुख्ने धेरैलाई हुन्छ। अनि बिस्तारै खोकी आउँदै जान्छ, अथवा खोकी रुगा अथवा टन्सिल भएको जस्तो हुने, यस्तो हुँदै जान्छ। अनि त्यसपछि अब कसैलाई 8-9 दिनसम्म हाई फिभर आएर अचानक सन्चो हुन्छ, कसैलाई 4-5 डेजमा फिभर जान्छ, खोकी पनि बिस्तारै सन्चो हुँदै जान्छ। कसैलाई चाहिँ फिभर पनि सन्चो हुँदैन, बढ्दै जान्छ, खोकी पनि बढ्दै जान्छ, चेस्ट पेन पनि बढ्दै जान्छ, अनि आफूलाई सास फेर्न पनि गाह्रो हुँदै जान्छ क्या। सो यो एउटा जेनरल सिम्टम्स चाहिँ यस्तो देखिँदो रहेछ। तर सबैलाई एउटा हुन्छ भन्ने छैन, सबलाई छुट्टै छुट्टै हुन्छ। तर मेन कुरा चाहिँ भाइरल इन्फेक्सन, अरू भाइरल इन्फेक्सन र यसमा फरक के छ भन्दा आफूले अलिकति अर्कै युनिक फिल हुन्छ क्या। पहिला नि रुगाखोकी ज्वरो त सबैलाई लागेकै हुन्छ नि होइन, आफूलाई चाहिँ अलिकति अर्कै फिल हुन्छ क्या कोरोना लागेपछि, युनिक सिम्टम्स देखिने। मलाई चाहिँ त्यस्तो फिल भएको थियो है, कता कता हो कि जस्तो एउटा हुन्छ। अब चाहिँ म खानेकुराको कुरा गर्छु है, के खानुहुन्छ के खानु हुँदैन। अब हुन त म डक्टर होइन है, मैले जति इन्टरनेटमा रिसर्च गरेँ, अब हस्पिटलको डक्टरहरूलाई सोधेँ, पहिलाको रिकभर्ड पेसेन्टहरूलाई सोधेँ होइन, त्यो हिसाबमा म के भन्छु भने कोरोना भाइरस लागेको बेलामा खानुपर्छ, सबै कुरा खानुपर्छ। अब तपाईँको फ्रुट्स, भेजिटेबल्स, मिट, एग होइन, जङ्क फुड नखाने, जङ्क फुड खाँदै नखाने, एकदम होल फुड हुन्छ नि, ओट्सहरू, अब फ्रुट्स डेली भइहाल्यो, चिकन, एग, अनि सुपहरू, अनि जे खाँदा पनि हुन्छ क्या, खानेकुरा केही बार्नै पर्दैन। बस तपाईँलाई त्यो जबसम्म तपाईँको त्यो के अरे एपिटाइट हुन्छ नि, एपिटाइट जाँदैन नि, त्यति जेलसम्म तपाईँलाई प्रब्लम हुँदैन क्या। जब तपाईँले खाना रुच्न छोड्छ नि, त्यतिखेर इम्युनिटी लुज हुँदै जान्छ क्या आफ्नो, अनि त्यतिखेर तपाईँलाई हस्पिटलाइज गर्ने हुनसक्छ। तपाईँले खाना राम्ररी खानुभयो भने तपाईँलाई एकदम हाई चान्स छ केही गर्नै पर्दैन, आफै सन्चो हुन्छ। त्यो भएर खानेकुरा केही बार्नै पर्दैन, एकदम पोसिलो खानेकुराहरू खाने, अनि चिसो कुरा चाहिँ खाँदै नखाने, सबै अल मिल्स वार्म नै खाने, चिसो मुखमा पार्दै नपार्ने। अनि तातो पानी दिनमा 4-5-6 टाइम्स खाइरहने, तर हरेक टाइम एकदम पोल्ने तातो खाने होइन, त्यसले टन्सिललाई खराब गर्न सक्छ। 3 चोटि पानी खाँदा 1 चोटि चाहिँ एकदम हट वाटर खाने होइन। कोरोना भाइरसलाई तातोले मार्छ भनेको छ नि त, अब त्यो कति प्रुभ गर्नु, त्यो हाई टेम्परेचरमा मर्छ भनेको छ, त्यही भएर तातो पानी खाइरहने, अरू बेला मन तातो खाने, अनि अल्टरनेट अथवा इच थर्ड टाइममा चाहिँ हट वाटर खाइरहने। अनि दिनको 3 चोटि स्टिम लिने। अनि अब भिटामिन सीको सोर्सहरू धेरै खाने, जस्तै लेमन तातो पानीमा हालेर, अनि स्याउहरू भइहाल्यो, हनीहरू, सबै कुरा, दाल तरकारी भात जे खाँदा पनि हुन्छ, खानेकुरा केही बार्नै पर्दैन। खालि जङ्क फुड, अनि धेरै स्पाइसी, अनि आफूलाई डाइजेसनमा समस्या नहुन नखाने, एकदम हेल्दी फुड्सहरू जे खान पनि हुन्छ। तपाईँले भिटामिन ट्याब्लेट्सहरू पनि खान सक्नुहुन्छ, भिटामिन सी, जिङ्क ट्याब्लेट्सहरू खान सक्नुहुन्छ। मैले चाहिँ मल्टिभिटामिन ट्याब्लेट एउटा खाएको थिएँ, त्यसमा चाहिँ सबै भिटामिन थियो। त्यसले चाहिँ के गर्छ भन्दा अब बिरामी हुँदाखेरि आफ्नो शरीरलाई इम्युनिटी बुस्ट गर्नलाई भिटामिन्सहरू चाहिन्छ क्या, त्यसको लागि अब एक्स्ट्रा चाहिन्छ नि त सन्चो नभएको बेलामा, त्यही भएर भिटामिन ट्याब्लेट हेल्प गर्न सक्छ। मैले चाहिँ एउटा मल्टिभिटामिन ट्याब्लेट खाएको थिएँ, त्यसले चाहिँ केही साइड इफेक्ट गर्दैन, अलिअलि ग्यास्ट्रिक बढ्न सक्छ, तर त्यसले त्यस्तो केही पनि हुँदैन।
अब चाहिँ म तपाईँलाई कोरोना भाइरस लागेछ र तपाईँ घरमै हुनुहुन्छ भने आफ्नो रिकभरी कसरी ट्र्याक गर्ने, आफ्नो सिचुएसन राम्रो हुँदैछ कि नराम्रो हुँदैछ कसरी ट्र्याक गर्ने भनेर भन्छु है। फर्स्टमा त तपाईँलाई के चाहियो भन्दा थर्मोमिटर चाहियो। थर्मोमिटर सबै घरमा हुन्छ है, त्यो सबैलाई थाहा नै छ। थर्मोमिटर अब आफ्नो टेम्परेचर चाहिँ डेली हेर्नु पऱ्यो। हुन्छ ज्वरो आएको एउटा अब कतिको ज्वरो आएको छ भने आफैले पनि थाहा हुन्छ, तर टेम्परेचर चाहिँ डेली लिएर नि, अनि अब ज्वरो बढ्दै गएको छ कि घट्दै गएको छ कि कन्सट्यान्ट छ कि है, त्यो हेरेर अनि तपाईँलाई आफ्नो कन्डिसन कस्तो हुँदै गएको छ त्यो फिल हुन्छ नि त। ज्वरोले पनि एउटा इन्डिकेसन दिन्छ नि त। अनि त्यसपछि अर्को एउटा मेजर इन्स्ट्रुमेन्ट के युज गर्न सक्नुहुन्छ भन्दा एउटा अक्सिमिटर हुन्छ। अक्सिमिटर त्यो चाहिँ के हुन्छ, त्यसले भन्छ अक्सिजन सेचुरेसन लेभल दिन्छ। अब पर्फेक्टली हेल्दी मान्छेको चाहिँ यस्तो हुन्छ, यो एउटा यस्तो हुन्छ, तपाईँले यसरी प्रेस गरेपछि आफ्नो थम कि कुनै औँला हालेपछि त्यसले रिडिङ दिन्छ। मसँग पनि थियो, अहिले रिटर्न गरिदिएँ मैले। अनि त्यसले चाहिँ के दिन्छ भन्दा अक्सिजन सेचुरेसन लेभल दिन्छ। अब त्यो चाहिँ नर्मल मान्छेको तपाईँको 98, 99 हुन्छ, कोरोना भाइरस पेसेन्टको 95, 94, 96 जति पनि हुनसक्छ क्या। अब यहाँ चाहिँ बाबाको हेर्ने हो भने तपाईँको 95, 96 गर्दा गर्दै 93, 92, 91सम्म पुगेको थियो एकदिन। अब यो चाहिँ 93, 94सम्म पुग्दाखेरि तपाईँ घरमै बसेर आफूले रिकभर गर्दा हुन्छ। तर जब 93, 92 भन्दा कम हुन्छ नि, तब हस्पिटल जानै पर्छ, किनकि केही समस्या हुनसक्छ नि त भित्र। आफैले त सबै थाहा हुन्न नि त, उहाँ हस्पिटल गएपछि त उनीहरूले टेस्ट गर्छ, सबै कुरा गर्छ होइन, आफैले पनि ढुक्क हुन्छ एउटा के गर्ने भन्ने थाहा हुन्छ नि त। त्यस कारणले अब अक्सिमिटर रिडिङ 94 भन्दा 94, 93 भन्दा कम भएपछि तब हस्पिटल जानै पर्छ। कोहीलाई चाहिँ के हुन्छ भन्दा अक्सिमिटर रिडिङ चाहिँ तपाईँको 85 जतिसम्म पुग्दा पनि सास फेर्न गाह्रो हुँदैन क्या, आफूलाई थाहै हुन्न। त्यो भएर एउटा इन्डिकेसन लिइराख्नुपर्छ क्या, एकदम डिसिभिङ हुँदो रहेछ क्या कोरोना भाइरस चाहिँ। त्यो भएर अक्सिमिटरले आफ्नो अक्सिजन सेचुरेसन लेभल चेक गरिरहने। अब नेक्स्ट इन्स्ट्रुमेन्ट भनेको यो ब्लड प्रेसर नाप्ने, यो त भइहाल्यो, सबैलाई थाहा नै छ। आफ्नो प्रेसर कति छ, हाई छ, लो छ, सबै यसले हेर्न मिल्यो है। अर्को भनेको एउटा हुन्छ ब्रिदिङ रेट। ब्रिदिङ रेट भनेको अब एउटा 1 मिनटमा तपाईँले कतिचोटि सास तान्ने फाल्ने गर्नुहुन्छ है। त्यो चाहिँ अब तपाईँले सास फेर्न गाह्रो भइरहेछ भने हाई हुन्छ कि ब्रिदिङ रेट। मैले पनि बाबाको याद गरेको थिएँ, मैले एकचोटि सास लिँदा 2 चोटि सास लिनुहुन्थ्यो क्या। अनि हस्पिटलमा जाँदा नि त्यही भने ब्रिदिङ रेट डबल छ, नर्मल मान्छेको 16 जति हुन्छ होला, अनि कोरोना अब बाबाको चाहिँ 32 जति थियो क्या। त्यो भएर यस्तो कुराहरू सबै याद गर्नुपर्छ। टेम्परेचर, अक्सिजन रिडिङ, आफूलाई सास फेर्न कतिको गाह्रो भएको छ, कतिको फटिक भएको छ होइन, आफ्नो कन्डिसन कस्तो छ त आफैले थाहा पाउने हो नि त। त्यो भएर त्यो आफ्नो डे टु डे तपाईँलाई इम्प्रुभमेन्ट भइरहेछ कि अब झन् बिग्रिँदै गइरहेछ क्या। बिग्रिँदै गइरहेछ भने त मैले मेडिकल प्रोफेसनललाई कन्ट्याक्ट गर्नै पर्छ। के हो कि यो थाहै हुन्न नि त। अब तपाईँलाई 6-7 डेजसम्म चाहिँ हेर्नु होइन, अति नै गाह्रो भएको छैन भने त्यो इम्प्रुभ हुँदै गयो भने ठिक छ। अब 6-7 डेज पछि नै तपाईँलाई अति नै गाह्रो हुँदै गयो भने चाहिँ तपाईँले हस्पिटलमा जानुहोस्, त्यहाँ केयर हुन्छ। अब तपाईँहरूलाई पनि कसैलाई रुगाखोकी, ज्वरो आउला है, ज्यान दुख्ला, टाउको दुख्ने होला। अब त्यो कोरोना भाइरस हो कि होइन त। अब मैले जति इन्टरनेटमा रिसर्च गरेँ होइन, आफ्नो अरू रिकभर्ड पेसेन्टहरूलाई सोधेँ। अब यदि तपाईँको फ्यामिलीमा एकजनाले सिम्टम्स देखियो, टेस्ट गरेर पोजिटिभ देखियो भने, तपाईँले सिम्टम देखियो भने त्यो 95%, 99% कोरोना नै हो। त्यसको लागि अब तपाईँले आफ्नो सन्तुष्टिको लागि चेक गर्नुहुन्छ भने गर्नुहोस् होइन। नेगेटिभ देखियो भने राम्रो भयो, पोजिटिभ देखियो भने त्यो केही अचम्मको कुरै भएन। अब तपाईँ कसै इन्फेक्टेड पर्सनको कन्ट्याक्टमा आउनु भएको छ, तर त्यस्तो एकदम क्लोज कन्ट्याक्ट छैन भने तपाईँले, अथवा तपाईँको फ्यामिलीमै कसैलाई लायो र तपाईँले सिम्टम देखिएको छैन भने तपाईँको फ्यामिलीलाई पोजिटिभ देखिने बित्तिकै तपाईँले टेस्ट नगर्नुहोस्, 1 हप्ता जति कुर्नुहोस्। किनभने कोरोनाको तपाईँलाई लागिहालेछ भने पनि त्यसको सर्टेन आफ्नो मल्टिप्लाई गरेर एउटा अमाउन्टमा हुन होइन, पिसिआर टेस्टले डिटेक्ट गर्नको लागि 1 विक जति टाइम दिने ठिक हुन्छ क्या। किनकि तपाईँको सुरुमै आज तपाईँको फ्यामिली मेम्बरलाई देखियो, भोलि गएर तपाईँले टेस्ट गर्नुभयो, तपाईँले नेगेटिभ देखिन नि सक्छ, तर तपाईँको कोरोना भाइरस हुनसक्छ र 1 हप्तापछि सिम्टम देखिन सक्छ। त्यो भएर 1 विक कुर्नुहोस् अनि त्यसपछि टेस्ट गर्नुहोस् है। अब होइन म टेस्टै गर्दिनँ भन्नु छ भने 14 डेज अथवा अब 2 विक्स 3 विक्स कुर्नुहोस्, केही सिम्टम देखिएन भने मोस्ट प्रोबेबली कोरोना छैन। अथवा अब मैले मेन सजेस्ट गर्ने चाहिँ 1 विक कुर्नुहोस् अनि टेस्ट गराउनुहोस्, किनकि रिस्क लिने कुरा हुन्न। आफ्नो फ्यामिली, आफ्नो क्लोज कन्ट्याक्टमा कोही आएकोलाई कोरोना देखिने बित्तिकै तपाईँ आइसोलेसनमा बसिहाल्नुहोस्। अनि सिम्टम देखियो भने त लगभग कोरोना नै हो होइन, एकचोटि टेस्ट गरी हेर्नुहोस्। नर्मल रुगाखोकी लाग्यो होइन, तपाईँ कसैको कन्ट्याक्टमा हुनुहुन्न
कोरोना भाइरस लागेको पोजिटिभ देखेको कसैको क्लोज कन्ट्याक्टमा हुनुहुन्थेन भने अब त्यतिखेर पनि कोरोना हुनसक्छ तपाईँलाई होइन। कोरोना कहाँबाट आउँछ तपाईँले देख्नु मिल्दैन। तपाईँ पसलबाट जाँदा कतैबाट आयो कि पैसाबाट आयो कि अब नचिने मान्छे यत्तिकै मर्निङ वाक जाँदाखेरि आयो कि होइन। त्यो भएर त्यस्तो केसमा चाहिँ के गर्नु भन्दा 2-3 दिन 3-4 दिन हेर्नुहोस् होइन आफ्नो सिम्टमहरू कस्तो हुँदै जान्छ। अब ठिक भयो तपाईँ फिट हुनुभयो भने अब कोरोना नहुन पनि सक्छ तर हुन पनि सक्छ। त्यस्तो बेलामा पनि म तपाईँलाई टेस्ट नै गर्नु भन्छु एकचोटि होइन। अब कोरोनाको सिम्टम जस्तै अब फिभर हुने, जिउ दुख्ने, खोकी होइन, अनि टेस्टहरू जाने त्यस्तो भयो भने चाहिँ तुरुन्तै टेस्ट गराइहाल्नु, किनकि तपाईँबाट अरूले सर्न सक्छ होइन। आफूलाई पनि कोरोना लागेको थाहा भएपछि त्यही अनुसार प्रिकसन लिनुहुन्छ नि त, त्यही अनुसार तातो पानीहरू खाने अनि आफ्नो रिकभरीतिर जाने एउटा मेन्टालिटी हुन्छ नि त। अब हस्पिटलहरूको कुरा गर्दा चाहिँ अब तपाईँहरूलाई कोरोना भाइरस लागेछ भने बुझ्दै गर्नुपर्ने हुन्छ नि त। अब इनकेस कन्डिसन वर्स हुँदै गयो भने कुन हस्पिटल लाने, कहाँ फ्री छ, कहाँ कति चार्ज लिन्छ। अब प्राइभेट हस्पिटलहरू पनि छ, सरकारी हस्पिटलहरू पनि छ। सरकारी हस्पिटल चाहिँ नाम सुन्नुभयो होला, एपिएफ हस्पिटल बलम्बु, अनि टेको हस्पिटल, अनि वीर हस्पिटल, अनि टिचिङ हस्पिटल, यति हस्पिटलहरू छ। अरू पनि होला एउटा दुईवटा लिस्ट म तल लिङ्कमा राखिदिन्छु। अनि त्यहाँ चाहिँ चार्ज लिँदैन केही पनि, तर त्यहाँ केयर चाहिँ एपिएफमा चाहिँ राम्रै हुन्छ भन्ने सुनेको थिएँ मैले। अनि अरूमा चाहिँ अब प्राइभेट जतिको त हुन्न तर राम्रै हुन्छ होला केयर। अनि तर त्यहाँ काहीँ न काहीँ चिनेको मान्छे चाहिन्छ। अब यहाँ यस्तै त अनेक गर्छन्। अनि जस अब फ्रीमा चाहिँ उपचार हुन्छ त्यहाँ, आइसियु पनि छ त्यो हस्पिटलहरूमा। प्राइभेट हस्पिटलहरू चाहिँ अब हामी गएको ह्याम्स हस्पिटल भयो, अनि स्टार हस्पिटल, ग्रान्डी हस्पिटल टन्नै छ। प्राइभेट बिपी हस्पिटलहरू टन्नै छ। अब यिनीहरूले चाहिँ चार्ज चाहिँ कसरी लिन्छ भन्दा म गएको ह्याम्स हस्पिटलमा चाहिँ आइसियु बेड चार्ज, बेसिक बेड चार्ज डेको 25,000 थियो। अनि भेन्टिलेटर एड गर्नुपर्ने एक्स्ट्रा 10,000। यसमा चाहिँ तपाईँको डक्टर चार्ज अनि मेडिसिन चार्ज, फुड चार्ज केही पनि इन्क्लुडेड हुँदैन। अनि त्यसपछि नर्मल कोभिडको वार्डमा चाहिँ 8,000 बेड चार्ज पर डे। अनि कोभिडको क्याबिनमा चाहिँ हेरी थियो, तपाईँको 8,000 देखि 20,000सम्म थियो। अनि भिआइपी क्याबिनहरू पनि छुट्टै थियो, तिनीहरू चाहिँ सोधिएन हामीले। जस नर्मल कोभिड वार्डको चाहिँ 8,000 जति लिएको थियो त्यहाँ। अब अरू हस्पिटलमा चार्जहरू त्यही अनुसार होला। र अब मेन कुरा चाहिँ के हो भन्दा अब यस्तो रेटमा फैलिरहेको छ कि काठमाडौँमा, नेपालमा होइन। अब तपाईँले रुगाखोकी, ज्वरो, अब टाउको दुख्ने यस्तो के लाग्यो भने होइन मलाई कोरोना होइन भनेर इग्नोर गरेर बस्नुभन्दा नि कोरोना हुनसक्छ, नहुन पनि सक्छ। कोरोना भए पनि यो म आफू फाइट गर्छु होइन, यसले सबैलाई लाग्ने बित्तिकै मर्ने भन्ने होइन नि त। एकदम लो रेट हुन्छ नि त यसको मोर्टालिटी रेट त। स्प्रेडिङ रेट फास्टर छ भन्नु मात्रै त यत्रो पेन्डेमिक सिचुएसन आएको हो नि त। त्यो भएर कोरोना लागिहाल्यो भने आत्तिनु हुँदैन क्या। आफ्नो एउटा मेन्टालिटी, आफ्नो स्पिरिट एउटा एकदम हाई राख्नुपर्छ क्या। अब यो आफ्नो स्पिरिट जति हाई राख्यो त्यति हामीले भाइरसलाई फाइट गर्न सकिन्छ क्या। धेरै मान्छेलाई यो नर्मली हल्का रुगाखोकी ज्वरोमै जान्छ। अब तपाईँ पर्फेक्टली हेल्दी इन्डिभिजुअल हुनुहुन्छ, तपाईँ अब 20-30 इयर्सको हुनुहुन्छ भने तपाईँलाई मोस्ट प्रोबेबली केही पनि हुँदैन। तर त्यसको मतलब यो होइन कि तपाईँलाई केही हुने चान्सै छैन। धेरैजना मरेको पनि मैले पढेको छु इन्टरनेटमा। धेरैजनाले एकदम गाह्रो पनि भएको छ। अनि हाम्रो एजेन्ट पेसेन्टहरूलाई पनि धेरैजना सक्सेसफुली रिकभर पनि हुनुभएको छ। र तर नर्मल 20-30 एजको मान्छेभन्दा हाई एजको मान्छेलाई अलिक गाह्रो चाहिँ हुन्छ। त्यसको मतलब अब बुढो मान्छेहरू पनि लाग्ने बित्तिकै मर्ने भन्ने होइन। धेरै अब तपाईँको क्रोनिक डिजिजहरू छ, सुगर, हाई ब्लड प्रेसर अनि हार्ट डिजिजेसहरू होइन। त्यस्तो हो भने चाहिँ अलिक गाह्रो हुनसक्छ। त त्यस्तो मान्छेले नि आफ्नो एउटा स्पिरिट हाई राखेर धेरै रिकभर भएको मैले देखेको छु क्या। त्यो भएर अब आफ्नो कोरोना लाग्ने बित्तिकै अब हुन्छ नि यता त के छ मैले के देखेँ मैले चाहिँ भन्दा अब कसैले नभन्ने, कसैले थाहा पाउनुहुन्न। कोरोना लागेको थाहा पायो भने हेप्छन् अनि हेला गर्छन्, बाहिर पछि जान सकिन्न, त्यस्तो हुन्छ। त्यस्तो होइन, त्यस्तो हुनै हुँदैन त्यस्तो। अब आफ्नो नजिकको मान्छेहरूले झन् हेल्प गर्छन् कि, उनीहरूलाई केही नयाँ नलेज हुनसक्छ नि त हामीभन्दा। अनि हस्पिटल जाऊ, यसो गर, यता भन्न सक्छन्। अनि सामान ल्याइदिनुहरू परमा हेल्प गरिदिन्छन्। जस्तै हाम्रो तलको अङ्कलले सामानहरू सबै ल्याइदिनुहुन्थ्यो तल, हामी बाहिर जाँदै गएनौँ। अनि अब तपाईँलाई भन्नै मन छैन भने पनि अब नभन्नुहोस्। अब लागेपछि तपाईँ कम्प्लिट आइसोलेसनमा बस्नुहोस्।
नभने पनि के गर्नु पर्यो त भन्दा अरूको कन्ट्याक्टमा जानु भएन, आफ्नोबाट 100% दिनु पर्यो, म सार्दिन भाइरस भनेर। यही हो है मेरो एक्सपिरियन्स चाहिँ। अब आफ्नो परिवारमा 3 जनालाई तीनवटा तरिकाको सिम्पटम देखेकोले मैले चाहिँ धेरै कुरा थाहा पाएँ क्या। अब आफूले पढेर भन्दा पनि आफैले एउटा त्यसलाई नजिकबाट एक्सपिरियन्स गरेपछि धेरै कुरा थाहा पाउँदो रहेछ क्या। अब आई होप कि यो सबैलाई युजफुल होस् होइन। थ्याङ्क यू सबैजनाले हेरिदिनु भयो।